एक वर्षमा प्रदेश नम्बर तीनको प्रदेशसभाबाट 24 वटा विधेयक पारित भई कानुन बनेका छन्। तर सरकारले प्रदेशसभालाई आवश्यक पर्ने बिजनेस दिन नसक्दा प्रदेशसभाको गति भने सोचे जस्तो नरहेको प्रदेशसभा सदस्यहरू नै गुनासो गर्छन्। एक वर्षमा सरकारले प्रदेशसभालाई सहयोग गर्न नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भनाइ छ। सरकारले बजेट खर्च गर्न सकेको छैन, सरकारले अहिले चाहिँ के छ भने प्रदेश सभालाई त्यति राम्रोसँग सहयोग गर्न सकेको छैन। त्यस कारणले यो तरिकाले काहीँ न काहीँ यत्रो बहुमतको सरकार यसरी अल्झ्यो भने मुलुकको सङ्घीय व्यवस्था र प्रदेश सभा रहन्छ कि रहँदैन भन्नमा जनतालाई पनि अन्योल छ। प्रदेश सरकारले 138 वटा कानुन निर्माण गर्नुपर्नेछ। त्यसमध्ये 22 वटा कानुन त प्रदेश सरकार सञ्चालनका लागि अत्यावश्यक रहेका छन्। तर सङ्घीय सरकारले कानुन तयार नगर्दा यसको असर प्रदेश सभालाई पनि परेको छ। संविधान र सङ्घीय कानुनसँग बाँझिने गरी कानुन निर्माण गर्न नमिल्ने भएकाले सङ्घीय सरकारका कारण कानुन निर्माणमा ढिलाइ भएको प्रदेश सभाले जनाएको छ। यो प्रदेशमा चाहिँ साथी प्रदेशलाई मूल्याङ्कन गर्ने हो भने हाम्रो यो विधेयक ऐन नियम कानुन निर्माण गर्ने सन्दर्भमा त्यसरी ढिला भएको जस्तो देखिँदैन। किन भन्दाखेरि एभरेजमा तपाईँको दुईवटा मलाई चाहिँ हामीले महिनाको दुईवटामा चाहिँ ऐन चाहिँ प्रमाणीकरण भएको स्थिति चाहिँ। एक वर्ष अवधिमा सर्वत्र चासोका विषय रहेका प्रदेशको स्थायी राजधानी र नामको टुङ्गो लगाउन प्रदेशसभा र सरकार चुकेको छ। प्रदेशसभामा यो विषयले प्रवेश पाएको लामो समय भइसक्दा पनि निष्कर्षमा पुर्याउन दुवै पक्षले चासो दिएका छैनन्। तर मुख्यमन्त्री डोरमणि पौडेल राजधानीको विषयले प्रदेशको काम गतिलाई असर पर्ने भएकाले यसबारे निर्माणमा नपुगेको बताउँछन्। राजधानी अहिले सार्नुभयो भने अहिलेका जम्मै अस्तव्यस्त अहिलेका योजनाहरू जम्मै फेल हुन्छन्। बल्ल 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 काम सुरु भएको छ। यो काम सुरु भएको अवधिमा हामीले चाहिँ अब राजधानी लाने अथवा सर्ने स्थिति भयो भने हाम्रो यहाँको जम्मै कामको अस्तव्यस्तता हुन्छ। राजधानी यहाँ हुँदा वा कहीँ जाँदा थप हुन्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा हामी सहमतिका आधारमा राजधानी टुङ्ग्याउनेमा छौँ। जनताले प्रदेश सरकार गठन भएपछि कानुन र विकास निर्माणमा तत्कालै उपलब्धि हुने अपेक्षा गरेका थिए। तर प्रदेश सरकार न विकासमा अघि बढ्न सकेको छ न कानुन निर्माणमा नै राम्रो गतिमा अघि बढेको छ। यसले जनस्तरमा भने निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।